2007 सालको राणा विरोधी सङ्घर्ष होस् या 2046 सालको पञ्चायत ढाल्ने आन्दोलन, 10 वर्ष सशस्त्र द्वन्द्व होस् या 2062-63 को जनआन्दोलन, ठुला दलका मुट्ठीभरका नेताले चाहे जस्तै व्यवस्था ल्याउन जनताले हमेसा साथ दिए। व्यवस्था ढलेसँगै धनी गरिब बराबर हुन्छ, कोही भोकै मर्नु पर्दैन, देशले विकास र प्रगति गर्छ भन्ने आश देखाएर नेताहरू गद्दीमा पुगे। तर आज जनताको दुःख दर्द उस्तै छ, गरिबी र बेरोजगारीको समस्या उस्तै छ। पछाडि फर्केर हेर्दा लाग्छ परिवर्तन केवल ठुला पार्टीका केही नेताको लागि मात्र भएको थियो। यसैबीच नेपालको राजनीतिलाई सुधार्छु भनी विगत 5 वर्ष अघि बीबीसी नेपाली सेवाको प्रमुख पदबाट राजीनामा दिएका रविन्द्र मिश्र र हालसालै जनतामाझ चर्चित कार्यक्रम सिधा कुरा छाडेर राजनीतिमा होमिएका रबी लामिछाने बीचको भिन्नता हेरौँ। स्पष्ट वक्ता हँसिलो चेहराका रविन्द्र मिश्रलाई सुनौ उनकै आवाजमा। अधिकारको हिसाबले, समावेशिताको हिसाबले, आरक्षणको हिसाबले एउटा लोकतन्त्रको जसरी आम रूपमा बुझिएको छ त्यो हिसाबले हामी अगाडि बढेको हो। तर तपाईँको समावेशिता, आरक्षण, तपाईँको एउटा सामाजिक न्याय, लोकतन्त्रको जुन दर्शन छ त्यो मात्रै कुनै पनि समाज रूपान्तरणको लागि पर्याप्त हुँदैन। समाज रूपान्तरणको लागि त्यो सँगसँगै त्यो समाजको चेतनाको स्तर, त्यो समाजको शिक्षाको स्तर, त्यो समाजको क्षमताको स्तर र त्यो समाजका संस्थाहरूको स्तर त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। र यो समय बित्दै जाँदाखेरि मैले महसुस गरेको कुरा के हो भने नेपालका हरेक संस्था क्षयीकृत भएर गएका छन् र जब संस्थाहरू क्षयीकृत भएर जान्छ त्यो देश चाहिँ भल्नरेबल भएर जान्छ, त्यो देश कमजोर भएर जान्छ र कुनै पनि बेला त्यस्तो देशमा कुनै पनि किसिमका समस्या उब्जियो भने त्यो समाज र त्यो राज्यले त्यसलाई थेग्न सक्दैन र त्यो चाहिँ मेरो सबैभन्दा बढी चिन्ताको विषय हो। त्यस्तै निडर स्वभावका रवि लामिछानेलाई सुनौ उनकै आवाजमा। म त्यो दलभित्र विलीन हुन चाहन्न, दलभित्र विलीन हुन चाहन्न, म आम नागरिकलाई चाहिएको जसको दल बनाएर नयाँ दल निर्माण गरेर क्षमतावान मान्छेहरूको साथ लिएर यो देशलाई नयाँ मेन्डेट दिन तयार भएर आएको छु। मलाई यी पुराना दलहरू, यिनको सञ्जाल र त्यहाँभित्र रहेका सम्पूर्ण कनेक्सनको मेन स्विच अफ गर्नु छ। सुरु गरौँ जन्ममितिबाट। सन् 1967 काठमाडौँमा जन्मिएका रविन्द्र मिश्र हाल 55 वर्षका भएका छन्। त्यस्तै 1974 सेप्टेम्बर 5 भक्तपुरमा जन्मिएका रवि लामिछाने हाल 47 वर्षका भएका छन्। अब पारिवारिक विषय हेरौँ। सारिका कार्की मिश्रसँग विवाह बन्धनमा बाँधिएका रविन्द्र मिश्रका 2 सन्तान रहेका छन्। त्यस्तै सन् 1995 ईसा लामिछानेसँग विवाह गरेका रवि लामिछानेका 2 छोरीहरू रहेका छन्। सो सम्बन्ध विच्छेद गरेपछि सन् 2019 निकिता पौडेलसँग विवाह गरेका छन्। अब पढाइबारे हेरौँ। त्रिभुवन विश्वविद्यालयबाट मेजर इङ्ग्लिसमा मास्टर्स डिग्री गरेका रविन्द्र मिश्रले पन्जाब युनिभर्सिटीबाट पनि जर्नालिजममा मास्टर्स डिग्री र युनिभर्सिटी अफ लन्डनबाट इन्टरनेसनल पोलिटिक्स अध्ययन गरेका छन्। त्यस्तै रत्न राज्य क्याम्पसबाट हाई स्कुल सकेका रवि लामिछानेले imdb.com अनुसार जर्नालिजम र मास कम्युनिकेसनमा मास्टर्स डिग्री गरेका छन्। अब दुबईको करियर नियालौँ। नेपाल टेलिभिजनबाट करियर सुरु गरेका मिश्रले पाकिस्तानको इङ्ग्लिस न्युजपेपरमा पनि काम गरेका थिए। सन् 1995 बिबिसीमा प्रवेश गरेर 2006 बिबिसी नेपाली सेवाको प्रधान सम्पादक भएका थिए। त्यस्तै सन् 2014-17 अमेरिका बसेका लामिछानेले नेपाल आएपछि टेलिभिजनमा काम गर्न थाले। News24 को सिधा कुरा जनतासँग मार्फत उनी जनतामाझ लोकप्रिय भएका थिए। केही समय ग्यालेक्सी 4K टेलिभिजनमा सिधा कुरा कार्यक्रम समेत सञ्चालन गरेका थिए। अब राजनैतिक करियरबारे हेरौँ। रविन्द्र मिश्रले देशमा
सफा राजनीतिक जग बसाउँछु, इमान्दार भएर देशको सेवा गर्छु भन्ने अठोट लिएर सन् 2017 बिबिसी छोडेर साझा पार्टी गठन गरेर राजनीतिमा होमिए। 2074 सालको प्रतिनिधि सभामा काठमाडौँ क्षेत्र नम्बर 1 उठेका मिश्रले 10,118 मत ल्याई नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहसँग करिब 800 मतले मात्रै पराजित भएका थिए। राजनीति सुरु गर्दा जनतामाझ लोकप्रिय रविन्द्र मिश्रले बलियो सङ्गठन भएको ठुलो पार्टीलाई समेत कडा टक्कर दिएका थिए। तर त्यसपछि विवेकशील दलसँगको एकीकरण, त्यसपछिको फुट र फेरि एकीकरण जस्ता क्रियाकलापले मिश्रको राजनीतिक छवि धमिलिन थाल्यो। स्थानीय चुनाव 2079 अगाडि सङ्घीयता र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रहको एजेन्डा बोकेका मिश्रले स्थानीय चुनावमा विवेकशील साझा पार्टीले नराम्रोसँग हार बेहोरेपछि पार्टी संयोजक पदबाट राजीनामा दिए। हाल उनी राजतन्त्रको पक्षमा खुला रूपमै खुलेका छन्। हेरौँ यस एजेन्डाले मिश्रको राजनीतिक करियरलाई कहाँसम्म लैजान्छ। रवि लामिछाने केही समय ग्यालेक्सी 4K टिभीमा सिधा कुरामा काम गरेपछि राजीनामा दिएर हालसालै राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी राजनीतिमा होमिएका छन्। 5 अघि रविन्द्रले देखाएको बाटो र आरोह अवरोह भोगी किनारातिर पुगेको भान भइरहेको छ। बालेन, हर्क साम्पाङ जस्ता स्वतन्त्र उम्मेदवारको स्थानीय निर्वाचनमा भएको विजयले हौसिएका रविले धेरै सोच विचार गरेर राजनीतिक पाइला चाल्न जरुरी रहेको छ। प्रदेशको चुनाव नलडी प्रतिनिधि सभाको मात्रै चुनाव लड्ने उद्घोष गरेका लामिछानेले इमान्दार र स्वच्छ छवि, मनमुटुदेखि देश सोच्ने रविन्द्र मिश्र कसरी किनारा लागे भन्ने विषयलाई मनन गरेर आलोचनात्मक नेपाली समाजबाट जोगिएर राजनीतिक पाइला चाल्न जरुरी छ। अब दुई बीचको समानता हेरौँ। दुवै पत्रकारिता क्षेत्रबाट राजनीतिमा प्रवेश गरेका हुन्। दुवै स्पष्ट वक्ता, आफ्नो क्षेत्रका प्रखर व्यक्तित्व समेत हुन्। दुवैले मनमुटुदेखि नै देशको राजनीतिक धमिलोपनलाई सफा बनाउन प्रयास गरेको देखिन्छ। दुवै व्यक्तित्वको आगामी दिन सफल होस्, दुवैलाई शुभकामना। हवस् त, धन्यवाद।